मेरे प्यारे देशवासियों, नमस्कार। इस बार जब मेरा मैं प्यारा मन की बात के देशवासीहरू लिए नमस्कार। जो भी मन की चिट्ठियाँ बातको आती लागि हैं, जुन पनि चिठीहरू कमेंट्स आउँदछ, आते हैं, कमेन्ट्स आउँदछ, भांति भांति के इनपुट थरीथरीका मिलते हैं। इनपुट मिल्दछ। जब उनकी तरफ नजर जब दौड़ा रहा यसपल्ट म था, त्यसतर्फ तो हेर्दै कई थिएँ, लोगों ने तब एक बड़ी धेरै महत्वपूर्ण मानिसहरूले बात एउटा याद की। ठुलो महत्त्वपूर्ण माई कुरा गॉव याद पर गरेको पाएँ। आंसरी, माई गभमा बेंगलुरु से आरएन श्री अनूप राव, बेङ्गलुरुबाट अनुप्राव, नोएडा से देवेश, नोएडाबाट देवेश, ठाणे से ठानेबाट सुजीत, सुजित, इन यी सभी ने सबैले कहा, भनेका छन्, मोदी जी मोदीज्यू, इस बार यसपल्ट मन मन की की बात का बातको 75औं 75वां एपिसोड एपिसोड हो। है। यसको इसके लिए लागि आपको तपाईँलाई बधाई। बधाई। मैं म आपका तपाईँलाई बहुत बहुत धेरै धेरै धन्यवाद धन्यवाद करता हूं दिन्दछु कि कि तपाईँले आपने इतनी यति बारीक राम्रोसित नजर से मन की मन की बातलाई बात को फलो गर्नुभएको छ फॉलो किया है अनि और आप तपाईँ जुड़े रहे। जोडिरहनु भएको छ। ये मेरे लिए यो बहुत मेरो ही लागि गर्व एकदमै का गर्वको है, विषय हो, आनंद का आनन्दको विषय विषय है। हो। मेरी मेरो तरफ से तर्फबाट भी तपाईँलाई आपका तो धन्यवाद त धन्यवाद है ही छँदैछ। है। मन की बातका के सबै सभी श्रोताओं का श्रोताहरूप्रति आभार पनि व्यक्त करता आभार हूं, व्यक्त गर्दछु, क्योंकि आपके किनकि साथ के तपाईँहरूको बिना साथ बिना ये त सफर यो यात्रा संभव सम्भव ही नै नहीं थिएन। था। ऐसा यस्तो लगता है लाग्दछ मानव मानो एक हिजोको कल की कुरा ही हो, बात हो, जब हम हामी सभी सबैले ने एक साथ एकसाथ मिलेर मिलकर यो एक वैचारिक वैचारिक यात्रा यात्रा सुरु शुरू गरेका की। थियौँ। तब तब 3 3 अक्टोबर अक्टूबर 2014 2014 को को विजया विजयादशमी दशमीको का पावन पावन पर्व पर्व थियो। था। अनि और संयोग संयोगवश देखिए हेर्नुहोस् कि कि आज होलिका होलिका दहन दहन हो। एक एउटा दीप से दीपबाट जले जलोस् दूसरा अर्को, अनि और राष्ट्र रोशन राष्ट्र होस् रोशन हाम्रो। हो हमारा। यस इस भावना भावनामा को हिँड्दा चलते हिँड्दा चलते हामीले हमने ये यो रास्ता बाटो तय तय किया गरेका छौँ। है। हम हामीले लोगों ने देशको देश के कुना कोने कुनाका कोने से मानिसहरूसित लोगों बात से गर्यौँ बात की अनि और उनके उनीहरूको असाधारण असाधारण कार्यों के कार्यहरूको बारे बारेमा में जान्यौँ। जाना। आपने तपाईँले भी पनि अनुभव अनुभव किया होगा, गर्नुभयो होला। हमारे देश हाम्रो के देशको दूर टाढा दराज सुदूरका के कोनों में कुनाहरूमा भी पनि कति कितनी अभूतपूर्व क्षमता अभूतपूर्व रहेको छ। क्षमता पड़ी हुई है। भारत माँ की माताको गोद काखमा में कस्ता कस्ता कैसे रत्न कैसे हुर्किरहेका छन्। रत्न पल रहे हैं। ये यो अपने आफै आप आफमा में एउटा भी एक समाजप्रति समाज के हेर्ने, प्रति देखने का, समाजलाई जान्ने, समाज को जानने का, समाज समाजको के सामर्थ्य को सामर्थ्यलाई पहचानने चिन्ने का मेरो मेरे लागि लिए त तो एउटा अद्भुत अद्भुत अनुभव अनुभव रहा। रहेको छ। इन यी 75 75 एपिसोड्स के दौरान एपिसोड्सको अवधि कितने कति कितने कति विषयों से विषयहरूबाट भएर आउन गुजरना पर्यो। हुआ। कभी कहिले नदी की नदीको कुरा, बात तो कभी त कहिले हिमालयका हिमालय की चोटियों चुचुराहरूको की कुरा, बात, त तो कभी कहिले रेगिस्तान की मरुभूमिको बात, कुरा, कभी कहिले प्राकृतिक आपदा प्राकृतिक की बात, आपदाको कुरा, तो त कभी कहिले मानव मानव सेवाको सेवा की अनगन्ती कथाहरूको अनगिनत कथाओं की अनुभूति, अनुभूति, कहिले कभी टेक्नोलॉजी टेक्नोलोजीको का आविष्कार, त कहिले आविष्कार, कुनै तो अनजान कभी कुनामा किसी केही अनजान नयाँ कोने गरेर में देखाउने कुछ नया कसैको कर दिखाने अनुभवको वाले कथा। किसी के अनुभव की कथा। अब अब आप तपाईँ देखिए, हेर्नुहोस् चाहे कि स्वच्छता की स्वच्छताको बात कुरा हो, होस्, चाहे हाम्रो हमारे हेरिटेजलाई सम्हाल्ने हेरिटेज चर्चा को होस्, संभालने की चर्चा है। अनि यति मात्र और होइन, इतना ही नहीं, खिलौने बनाने खेलौना की बात बनाउने हो, कुरा होस्, क्या कुछ के नहीं थिएन। था। सायद शायद कति कितने विषयहरूलाई विषयों को हमने हामीले स्पर्श स्पर्श किया गरेका है, छौँ, त तो त्यो वो भी पनि शायद सायद अनगिनत अनगन्ती ही हुनेछ। होंगे। इस यस दौरान अवधि हमने हामीले समय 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 समयमा पर महान महान विभूतिहरूलाई विभूतियों को श्रद्धाञ्जली दियौँ, उनके उनीहरूको बारे में बारेमा जाना, जान्यौँ, जिन्होंने जसले भारत के भारतको निर्माण में निर्माणमा अतुलनीय अतुलनीय योगदान योगदान दिया दिएका है। छन्। हम लोगों ने हामीले कई धेरै वैश्विक वैश्विक मुद्दों पर भी मुद्दाहरूमाथि बात पनि की, कुरा गर्यौँ, उनसे प्रेरणा लेने की त्यसबाट कोशिश प्रेरणा की, लिने कोसिस गरेका छौँ। कई बातें आपने धेरै मुझे कुराहरू बताई, तपाईँले मलाई बताउनुभयो, कई आइडियाज धेरै दिए। आइडियाज भयो। एक प्रकार से एक प्रकारले यस विचार यात्रा यात्रामा में आप तपाईँ साथ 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 चलते रहे, हिँडिरहनुभयो, जुड़ते रहे जुडिरहनुभयो, और अनि कुछ केही न कुछ न नया केही नयाँ जोड़ते जोड्दै भी पनि रहे। रहनुभयो। मैं आज म आज यस 75औं 75वें एपिसोडको के समय सबसे सबैभन्दा पहले पहिला मन की बातलाई बात सफल को बनाउनको लागि, सफल बनाने के लिए, समृद्ध समृद्ध बनाउनको लागि बनाने के लिए अनि और यससित इससे जोडिरहनको जुड़े लागि हरेक हर श्रोताप्रति धेरै बहुत धेरै बहुत आभार व्यक्त गर्दछु। मेरे प्यारे मेरा प्यारा देशवासीहरू, देखिए कितना हेर्नुहोस् बड़ा सुखद कति संयोग ठुलो है। सुखद संयोग छ आज। आज मुझे 75वीं मलाई 75औं मन की करने बात का गर्ने अवसर अवसर अनि और यही यही महिना महीना आजादीको आजादी के 75 साल सालको के अमृत आरंभ का महोत्सवको महीना। आरम्भ महिना। अमृत महोत्सव अमृत महोत्सव दांडी दाण्डी यात्रा यात्राको के दिन से दिनदेखि शुरू सुरु भएको थियो और अनि 15 15 अगस्त अगस्त 2023 सम्म चल्नेछ। अमृत महोत्सव अमृत महोत्सवसित जोडिएको कार्यक्रम सम्पूर्ण देशमा लगातार भइरहेको छ। अलग अलग जगहों अलग अलग जग्गाहरूबाट यी कार्यक्रमहरूको तस्बिर, जानकारीहरू मानिसहरू सेयर गरिरहेका छन्। नमो एपमा यस्तै केही तस्बिरहरूको साथसाथ झारखण्डका नवीनले मलाई एउटा सन्देश पठाएका छन्। उनले लेखेका छन् कि उनले अमृत महोत्सवको कार्यक्रम हेरे अनि तय गरे कि उनी पनि स्वाधीनता सङ्ग्रामसित जोडिएको कमभन्दा कम 10 स्थानहरूमा जानेछन्। उनको लिस्टमा पहिलो नाम भगवान बिरसा मुण्डाको जन्मस्थानको छ।
नवीनले लेखेका छन् कि झारखण्डका आदिवासी स्वतन्त्रता सेनानीहरूको कथाहरू उनी देशका अरू भागहरूमा पुर्याउनेछन्। भाइ नवीन, तपाईँको सोचको लागि म तपाईँलाई बधाई दिँदछु। साथीहरू, कुनै स्वाधीनता सेनानीको सङ्घर्ष गाथा होस्, कुनै स्थानको इतिहास होस्, देशको कुनै सांस्कृतिक कथा होस्, अमृत महोत्सवको अवधि तपाईँ त्यसलाई देशको अघि ल्याउन सक्नुहुनेछ। देशवासीहरूलाई त्यससित जोड्ने माध्यम बन्न सक्नुहुनेछ। तपाईँ हेर्नुहोस्, हेर्दा हेर्दै अमृत महोत्सव यस्ता धेरै प्रेरणादायी अमृत बिन्दुहरूले भरिनेछ। अनि फेरि यस्ता अमृत धारा बग्नेछ जसले हामीलाई भारतको आजादीको 100 वर्षसम्म प्रेरणा दिनेछ। देशलाई नयाँ उचाइमा लिएर जानेछ, केही न केही गर्ने जोस पैदा गर्नेछ। आजादीको लडाइँमा हाम्रा सेनानीहरूले धेरै कष्ट यसकारण सहे किनकि उनीहरू देशको लागि त्याग र बलिदानलाई आफ्नो कर्तव्य सम्झन्थे। उनीहरूको त्याग र बलिदानको अमर गाथाहरूले अब हामीलाई सतत कर्तव्य पथको लागि प्रेरित गरोस्। अनि जस्तो गीतामा भगवान कृष्णले भन्नुभएको छ, नियतम कुरु कर्म त्वम कर्म ज्यायो हकर्मण, त्यही भावको साथ हामी सबै आफ्नो नियत कर्तव्यहरूलाई पूर्ण निष्ठासित पालन गरौँ। अनि आजादीका अमृत महोत्सवको मतलब यही हो कि हामी नयाँ सङ्कल्प गरौँ। ती सङ्कल्पहरूलाई सिद्ध गर्नको लागि दिलो ज्यानले जुटौँ। अनि सङ्कल्प त्यो होस् जो समाजको भलाइको लागि होस्, देशको भलाइको लागि होस्, भारतको उज्जवल भविष्यको लागि होस्। अनि सङ्कल्प त्यो होस् जसमा मेरो आफ्नो स्वयंको केही न केही जिम्मा होस्, मेरो आफ्नो कर्तव्य जोडिएको होस्। मलाई विश्वास छ गीतालाई जिउने यो स्वर्ण अवसर हो हामीसित छ। मेरा प्यारा देशवासीहरू, पछिल्लो वर्ष यो मार्चकै महिना थियो। देशले पहिलोपल्ट जनता कर्फ्यू शब्द सुनेको थियो। तर यस महान देशको महान प्रजाको महाशक्तिको अनुभव हेर्नुहोस्। जनता कर्फ्यू सम्पूर्ण विश्वको लागि एउटा अप्रत्याशित बनिएको थियो। अनुशासनको यो अभूतपूर्व उदाहरण थियो। आउँदो पिँढीले यस कुरालाई लिएर अवश्य गर्व गर्नेछ। त्यस्तै प्रकारले हाम्रो कोरोना वरियर्स प्रति सम्मान, आदर, थाल बजाउनु, ताली बजाउनु, दियो जलाउनु तपाईलाई अनुमान छैन कोरोना वरियर्सको हृदयलाई कति छोएको थियो। अनि त्यही त कारण थियो जो पूरा सालभरि उनीहरू बिना थकान नरोकी डटिरहे। देशका एक एक नागरिकको ज्यान बचाउनका लागि दिलो ज्यानले जुझिरहे। पछिल्लो साल यस समय प्रश्न थियो कि कोरोनाको भ्याक्सिन कहिलेसम्म आउनेछ। साथीहरू, हामी सबैको लागि गर्वको कुरा हो कि आज भारतले विश्वको सबैभन्दा ठुलो भ्याक्सिनेसन प्रोग्राम चलाइरहेको छ। भ्याक्सिनेसन प्रोग्रामको तस्विरहरूको बारेमा मलाई भुवनेश्वरकी पुष्पा शुक्लाज्यूले लेखेकी छन्। उनी भन्दछन् कि घरका ठुला बुजुर्गहरूमा भ्याक्सिनलाई लिएर जुन उत्साह देखिँदैछ त्यसको चर्चा म मन की बातमा गरौँ। साथीहरू, सही पनि हो। देशका कुना कुनाबाट हामी यस्ता खबरहरू सुनिरहेका छौँ, यस्ता तस्विरहरू देखिरहेका छौँ जसले हाम्रो हृदयलाई छुँदछ। यूपीको जौनपुरमा 109 वर्षकी बुजुर्ग आमा रामदुलाजीले टीका लगाइन्। यस्तै दिल्लीमा पनि 107 वर्षका केवल कृष्णजीले भ्याक्सिनको डोज लिए। हैदराबादमा 100 वर्षका जय चौधरीले भ्याक्सिन लगाए। अनि सबैसित अपिल पनि छ कि भ्याक्सिन अवश्य लगाउनुहोस्। म ट्विटर, फेसबुकमा पनि यो देखिरहेको छु कि कसरी मानिसहरू आफ्नो घरका बुजुर्गहरूलाई भ्याक्सिन लगाएपछि उनीहरूको फोटो अपलोड गरिरहेका छन्। केरलका एक युवा आनन्दन नायरले त यसलाई एउटा नयाँ शब्द दिएका छन्, भ्याक्सिन सेवा। यस्तै नै सन्देश दिल्लीबाट शिवानी, हिमाचलबाट हिमांशु अनि अरू धेरै युवाहरूले पनि पठाएका छन्। म तपाईँ सबै श्रोताहरूको यी विचारहरूको सराहना गर्दछु। यी सबैको बीच कोरोनासित लडाईँको मन्त्र पनि याद राख्नुहोस्, दबाई पनि कडाई पनि। अनि केवल मलाई भन्नु छ
यस्तो होइन, हामीले जिउनु पनि छ, बोल्नु पनि छ, बताउनु पनि छ, अनि मानिसहरूलाई पनि दवाई पनि कडाई पनि यसको लागि प्रतिबद्ध बनाइरहनु छ। मेरा प्यारा देशवासीहरू, मैले आज इन्दौर निवासी सोम्याजीलाई धन्यवाद दिनु छ। उनले एउटा विषयमा मेरो ध्यान आकर्षित गरेकी छन् अनि यसको प्रसङ्ग मन की बातमा उठाउनु भनेकी छन्। यो विषय हो भारतकी क्रिकेटर मिताली राजजीको नयाँ रिकर्ड। मितालीजी हालैमा अन्तर्राष्ट्रिय क्रिकेटमा 10,000 रन बनाउने पहिलो भारतीय महिला क्रिकेटर बनेकी छन्। उनको यस उपलब्धिको लागि धेरै धेरै बधाई। वानडे इन्टरनेसनल्समा 7,000 रन बनाउने पनि उनी एक्लो अन्तर्राष्ट्रिय महिला खेलाडी हुन्। महिला क्रिकेटको क्षेत्रमा उनको योगदान एकदमै शानदार छ। 2 दशकभन्दा अधिकको करियरमा मिताली राजजीले हजारौं लाखौंलाई प्रेरित गरेकी छन्। उनको कठोर परिश्रम र सफलताको कथा केवल महिला क्रिकेटरहरूको लागि मात्र होइन, तर पुरुष क्रिकेटरहरूको लागि पनि एउटा प्रेरणा हो। साथीहरू, यो रोचक छ। यसै मार्च महिनामा जब हामी महिला दिवस सेलिब्रेट गरिरहेका थियौँ, तब धेरै महिला खेलाडीहरूले मेडल्स अनि रेकर्ड्स आफ्नो नाम गरेका छन्। दिल्लीमा आयोजित सुटिङमा आइएसएसएफ वर्ल्ड कपमा भारत शीर्ष स्थानमा रह्यो। गोल्ड मेडलको सङ्ख्याको मामिलामा पनि भारतले बाजी मार्यो। यो भारतको महिला अनि पुरुष निशानेबाजहरूको शानदार प्रदर्शनको कारणले नै सम्भव हुन सक्यो। यसबीच पीवी सिन्धुजीले बीडब्ल्यूएफ स्विस ओपन सुपर 300 टुर्नामेन्टमा सिल्भर मेडल जितेकी छन्। आज एजुकेसनदेखि लिएर एन्टरप्रेन्योरसिपसम्म, आर्म फोर्सेसदेखि लिएर साइन्स एन्ड टेक्नोलोजीसम्म हरेक जग्गा देशकी छोरीहरूले आफ्नो अलग पहिचान बनाइरहेकी छन्। मलाई विशेष खुसी यस कुराबाट छ कि छोरीहरूले खेलहरूमा आफ्नो एउटा नयाँ लक्ष्य बनाइरहेकी छन्। प्रोफेसनल चोइसको रूपमा स्पोर्ट्स एउटा विकल्प बनेर अघि आइरहेको छ। मेरा प्यारा देशवासीहरू, केही समय पहिला भएको म्यारिटाइम इन्डिया समिट तपाईँलाई याद छ होइन? यस समिटमा मैले के भनेको थिएँ यो तपाईँलाई याद छ? स्वाभाविक छ, धेरै कार्यक्रम भइरहन्छ, धेरै बातहरू भइरहन्छ, हरेक बात कहाँ याद रहन्छ अनि त्यति ध्यान पनि कहाँ जाँदछ। स्वाभाविक हो। तर मलाई राम्रो लाग्यो कि मेरो एउटा आग्रहलाई गुरु प्रसादजीले एकदमै रुचि लिएर अघि बढाएका छन्। मैले यस समिटमा देशका लाइट हाउस कम्प्लेक्सेसको नजिक टुरिज्म फेसिलिटी विकसित गर्ने बारेमा कुरा गरेको थिएँ। गुरु प्रसादजीले तमिलनाडुका 2 लाइट हाउसहरू, चेन्नई लाइट हाउस र महाबलिपुरम लाइट हाउसको 2019 को आफ्नो यात्राको अनुभवहरूलाई साझा गरेका छन्। उनले एकदमै रोचक फ्याक्ट्स सेयर गरेका छन् जसले मन की बात सुन्नेहरूलाई पनि अचम्म बनाइदिन्छ। जस्तै चेन्नई लाइट हाउस विश्वका ती चुनिन्दा लाइट हाउस मध्ये एउटा हो जसमा एलिभेटर विद्यमान छ। यति मात्र होइन, भारतको यो एकमात्र लाइट हाउस हो जो सहरको सीमाभित्र अवस्थित छ। यसमा बिजुलीको लागि सोलर प्यानल पनि लगाएको छ। गुरु प्रसादजीले लाइट हाउसको हेरिटेज म्युजियमको बारेमा पनि कुरा गरे जसले मरिन नेभिगेसनको इतिहासलाई सामुन्ने ल्याउँदछ। म्युजियममा तेलद्वारा जल्ने ठुला ठुला बत्तीहरू, केरोसिन लाइट्स, पेट्रोलियम भेपर अनि पुराना समयमा प्रयोग हुने बिजुलीको ल्याम्प प्रदर्शित गरिएको छ। भारतको सबैभन्दा पुरानो लाइट हाउस महाबलिपुरम लाइट हाउसको बारेमा पनि गुरु प्रसादजीले विस्तारसित लेखेका छन्। उनी भन्दछन् कि यस लाइट हाउसको छेउमा सैकडौं वर्ष अघि पल्लव राजा महेन्द्र वर्मन प्रथमद्वारा बनाइएको उल्कनेश्वरा टेम्पल छ। साथीहरू, मन की बातको अवधि मैले पर्यटनको विभिन्न पक्षहरूमाथि अनेकपल्ट कुरा गरेको छु, तर यो लाइट हाउस टुरिज्मको दृष्टिबाट युनिक हुँदछ। आफ्नो भव्य संरचनाहरूको कारण लाइट हाउसेस सधैँ मानिसहरूको लागि आकर्षणको केन्द्र रहेको छ।
पर्यटनलाई बढावा दिनको लागि भारतमा पनि 71 लाइट हाउसेस आइडेन्टिफाई गरिएको छ। यी सबै लाइट हाउसमा त्यसको क्षमता अनुसार म्युजियम, एम्फी थिएटर, ओपन थिएटर, क्याफेटेरिया, चिल्ड्रेन्स पार्क, इको फ्रेन्डली कटेजेस अनि ल्यान्डस्केपिङ तयार गरिन्छ। त्यसै त यहाँ लाइट हाउसेसको कुरा चलिरहेको छ, त म एउटा युनिक लाइट हाउसको बारेमा पनि तपाईँलाई बताउन चाहन्छु। यो लाइट हाउस गुजरातको सुरेन्द्रनगर जिल्लामा झन्झुवाडा नामक एउटा स्थानमा छ। थाहा छ यो लाइट हाउस किन खास छ? खास यसकारण छ किनकि जहाँ यो लाइट हाउस छ त्यहाँबाट अब समुद्र तट 100 किलोमिटर भन्दा पनि अधिक टाढा छ। तपाईँले यस गाउँमा यस्तो ढुङ्गा पनि पाउनुहुनेछ जसले यो बताउँदछ कि यहाँ कुनै समय एउटा व्यस्त बन्दरगाह पनि रहेको थियो होला। अर्थात् यसको मतलब यो हो कि पहिला कोस्ट लाइन झिन्झुवाडासम्म थियो। समुद्र घट्नु, बढ्नु, पछि हुनु, यति टाढा पुग्नु, यो पनि त्यसको एउटा स्वरूप हो। यसै महिना जापानमा आएको विकराल सुनामीको 10 वर्ष भइरहेको छ। यस सुनामीमा हजारौं मानिसहरूको ज्यान गएको थियो। यस्तै एउटा सुनामी भारतमा 2004मा आएको थियो। सुनामीको अवधि हामीले आफ्नो लाइट हाउसमा काम गर्ने हाम्रा 14 कर्मचारीहरू गुमाएका थियौँ। अन्डमान निकोबारमा पनि, तमिलनाडुमा लाइट हाउसमा उनीहरू आफ्नो ड्युटी गरिरहेका थिए। कडा मेहनत गर्नेहरू हाम्रा यी लाइट किपर्सलाई म आदरपूर्वक श्रद्धाञ्जली अर्पण गर्दछु अनि लाइट किपर्सको कामको धेरै धेरै प्रशंसा गर्दछु। मेरा प्यारा देशवासीहरू, जीवनको हरेक क्षेत्रमा नयाँपन, आधुनिकता अनिवार्य हुँदछ। नभए त्यही कहिले कहीँ हाम्रो लागि बोझ बन्दछ। भारतको कृषि जगतमा आधुनिकता यो समयको माग हो। धेरै ढिलो भइसक्यो। हामीले धेरै समय गुमाइसक्यौँ। एग्रिकल्चर सेक्टरमा रोजगारका नयाँ अवसर पैदा गर्नुको लागि, किसानहरूको आय बढाउनको लागि परम्परागत कृषिको साथसाथ नयाँ विकल्पहरूलाई, नयाँ इनोभेसन्सलाई अपनाउन पनि त्यति नै जरुरी छ। व्हाइट रिभोल्युसनको अवधि देशले यसलाई अनुभव गरेको छ। अब बी फार्मिङ पनि यस्तै हो, एउटा विकल्प बनेर अघि आइरहेको छ। बी फार्मिङले देशमा महाक्रान्ति वा स्वीट रेभोल्युसनको आधार बनाइरहेको छ। ठुलो संख्यामा किसानहरू यससित जोडिरहेका छन्, इनोभेसन गरिरहेका छन्। जस्तो कि पश्चिम बङ्गालको दार्जिलिङमा एउटा गाउँ छ गुर्दुङ। पहाडको यति उचाइ, भौगोलिक अडचनहरू, तर यहाँका मानिसहरूले हनी बी फार्मिङको काम सुरु गरेका छन् अनि आज यस जग्गामा बनेको महको मधुको राम्रो माग भइरहेको छ। यसबाट किसानहरूको आम्दानी पनि बढिरहेको छ। पश्चिम बङ्गालका सुन्दरवन क्षेत्रको प्राकृतिक अर्ग्यानिक हनी त देश अनि दुनियाँमा नै रुचाइन्छ। यस्तै एउटा व्यक्तिगत अनुभव मलाई गुजरातको पनि छ। गुजरातको बनासकाँठामा वर्ष 2016मा एउटा आयोजन भएको थियो। त्यस कार्यक्रममा मैले मानिसहरूलाई भने, यहाँ यति सम्भावनाहरू छ, किन बनासकाँठामा अनि हाम्रा यहाँका किसान स्वीट रेभोल्युसनको नयाँ अध्याय लेख्दैनन्? तपाईँलाई यो जानेर खुसी लाग्नेछ, यति कम समयमा बनासकाँठा मह उत्पादनको प्रमुख केन्द्र बनेको छ। आज बनासकाँठाका किसान हनीबाट लाखौं रुपियाँ वर्षेनी कमाइरहेको छन्। यस्तै एउटा उदाहरण हरियाणाको यमुना नगरको पनि छ। यमुना नगरमा किसानहरूले बी फार्मिङ गरेर वर्षेनी धेरै टन मह पैदा गरिरहेका छन्, आफ्नो आय बढाइरहेका छन्। किसानहरूको यस मेहनतको परिणाम हो कि देशमा महको उत्पादन लगातार बढिरहेको छ अनि वर्षेनी लगभग 1.25 लाख टन पुग्दछ। यसमध्ये ठूलो मात्रामा मह विदेशमा निर्यात पनि भइरहेको छ।
साथीहरू, हनी बी फार्मिङमा केवल महबाट मात्र आय हुँदैन, तर बी वैक्स पनि आयको एउटा एकदमै ठुलो माध्यम हो। फार्मा इन्डस्ट्री, फुड इन्डस्ट्री, टेक्सटाइल अनि कस्मेटिक इन्डस्ट्री हरेक जग्गा बी वैक्सको डिमान्ड छ। हाम्रो देशले हिजोआज बी वैक्सको आयात गर्दछ, तर हाम्रा किसानहरूले अब यो स्थिति तेजीका साथ बदलिरहेका छन्। अर्थात् एक प्रकारले आत्मनिर्भर भारत अभियानमा मद्दत गरिरहेका छन्। आज त सम्पूर्ण विश्वले आयुर्वेद अनि नेचुरल हेल्थ प्रोडक्ट्सतर्फ हेरिरहेको छ। यस्तोमा हनीको माग अझै तेजीको साथ बढिरहेको छ। म चाहन्छु देशका धेरभन्दा धेर किसान आफ्नो खेतीको साथसाथ बी फार्मिङसित पनि जोडुन्। यसले किसानहरूको आय पनि बढाउनेछ अनि उनीहरूको जीवनमा मिठास पनि घोल्नेछ। मेरा प्यारा देशवासीहरू, अहिले केही दिन अघि वर्ल्ड स्प्यारो डे मनाइयो। स्प्यारो अर्थात् भङ्गेरा, कतै यसलाई चक्कली भनिन्छ, कतै चिम्नी भनिन्छ, कतै घान चिरिका भनिन्छ। पहिला हाम्रो घरहरूमा, भित्ताहरूमा, वरपरका रुखहरूमा भङ्गेरा कराइरहन्थ्यो। तर अहिले मानिसहरू भङ्गेरालाई यो भनेर याद गर्दछन् कि उहिले नै वर्षौं अघि भङ्गेरा देखेको थिए। आज यसलाई बचाउनका लागि हामीले प्रयास गर्नु परिरहेको छ। मेरा बनारसका एक साथी इन्द्रपाल सिंह बत्राजीले यस्तो काम गरेका छन् जो म मन की बातका श्रोताहरूलाई अवश्य बताउन चाहन्छु। बत्राजीले आफ्नो घरलाई नै बङ्गेराको घर बनाइदिएका छन्। उनले आफ्नो घरमा काठद्वारा यस्तो गुण बनाइदिएका छन् जसमा भङ्गेरा सजिलै बस्न सकुन्। आज बनारसका धेरै घर यस अभियानमा जोडिएका छन्। यसबाट घरहरूमा एउटा अद्भुत प्राकृतिक वातावरण पनि बनिएको छ। म चाहन्छु प्रकृति, पर्यावरण, प्राणी, पक्षी जसको लागि पनि बन्न सक्छ। धेर थोर प्रयास हामीले पनि गर्नुपर्छ। जस्तै एकजना साथी छन् विजय कुमार काबीजी। विजयजी उडिसाको केन्द्रपाडा निवासी हुन्। केन्द्रपाडा समुद्रको किनारमा छ। यसैले यस जिल्लाका धेरै गाउँ यस्तो छ जसमा समुद्रको अग्लो छालहरू र साइक्लोनको खतरा रहँदछ। यसबाट धेरैपल्ट अधिक नोक्सान पनि हुँदछ। विजयजीले महसुस गरे कि यदि यस प्राकृतिक विनाशलाई कसैले रोक्न सक्छ भने त्यो प्रकृतिले नै रोक्न सक्छ। फेरि के थियो र, विजयजीले बडाकोट गाउँबाट आफ्नो मिसन सुरु गरे। उनले 12 वर्ष, साथीहरू 12 वर्ष मेहनत गरेर गाउँको बाहिर समुद्रतर्फ 25 एकर को म्यानग्रोभ जङ्गल खडा गरिदिए। आज यो जङ्गलले यस गाउँको सुरक्षा गरिरहेको छ। यस्तै काम ओडिसाकै पारादीप जिल्लामा एकजना इन्जिनियर अमरेश सामन्तजीले गरेका छन्। अमरेशजीले साना साना जङ्गल लगाएका छन् जसबाट आज धेरै गाउँहरूको बचाउ भइरहेको छ। साथीहरू, यस प्रकारका कामहरूमा यदि हामीले समाजलाई साथमा जोड्यौँ भने ठुलो परिणाम आउँदछ। जस्तै तमिलनाडुको कोइम्बटुरमा बस कन्डक्टरको काम गर्ने मरिमुथु योगनाथनजी छन्। योगनाथनजीले आफ्नो बसका यात्रीहरूलाई टिकट दिँदछन् त साथमा एउटा पौधा पनि सित्थैमा दिँदछन्। यस प्रकार योगनाथनजीले थाहा छैन कति रुख रोपाइसकेका छन्। योगनाथनजीले आफ्नो वर्तमानको पर्याप्त हिस्सा यसै काममा खर्च गर्दै आइरहेका छन्। अब यो सुनेपछि यस्तो कुन नागरिक होला जसले मरिमुथु योगनाथनजीको कामको प्रशंसा गर्दैनन्। म हृदयबाट नै उनको यस प्रयासलाई धेरै बधाई दिँदछु, उनको यस प्रेरक कार्यको लागि। मेरा प्यारा देशवासीहरू, वेस्टबाट वेल्थ अर्थात् कुडाबाट कञ्चन बनाउने बारेमा हामी सबैले देखेका पनि छौँ, सुनेका पनि छौँ अनि हामी अरूलाई पनि बताइरहन्छौँ। केही त्यस्तै प्रकारले वेस्टलाई भ्यालुमा परिवर्तित गर्ने काम पनि गरिँदैछ। यस्तै एउटा उदाहरण केरलको कोच्चीको सेन्ट टेरेजा कलेजको छ। मलाई याद छ कि 2017मा म यस कलेजको क्याम्पसमा एउटा बुक रिडिङमा आधारित कार्यक्रममा सामेल भएको थिएँ।
यस कलेजका स्टुडेन्ट्सले रियुजेबल टोइज बनाइरहेका छन्, त्यो पनि एकदमै क्रिएटिभ तरिकाले। यी स्टुडेन्ट्स पुराना लुगाहरू, फ्याँकिएका काठका टुक्राहरू, ब्याग अनि बक्सेसको प्रयोग खेलौना बनाउनमा गरिरहेका छन्। कोही विद्यार्थी पजल बनाइरहेका छन् त कोही कार अनि ट्रेन बनाइरहेका छन्। यहाँ यस कुराको विशेष ध्यान दिइन्छ कि खिलौना सेफ हुनको साथसाथ चाइल्ड फ्रेन्डली पनि होस्। अनि यस सम्पूर्ण प्रयासको एउटा राम्रो कुरा यो पनि छ कि यी खिलौनाहरू आँगनबारीका नानीहरूलाई खेल्नको लागि दिइन्छ। आज जब भारत खिलौनाको म्यानुफ्याक्चरिङमा धेरै अघि बढिरहेको छ त वेस्टबाट भ्यालुको अभियान यो अभिनव प्रयोगले एकदमै महत्त्व राख्दछ। आन्ध्र प्रदेशको विजयवाडामा एकजना प्रोफेसर श्रीनिवास पदकाण्डलाजी छन्। उनले एकदमै रोचक कार्य गरिरहेका छन्। उनले अटोमोबाइल मेटल स्क्रैपबाट स्कल्पचर्स बनाएका छन्। उनीद्वारा बनाएको यो विशाल स्कल्पचर्स सार्वजनिक पार्कहरूमा लगाएको छ अनि मानिसहरूले यसलाई एकदमै उत्साहका साथ हेरिरहेका छन्। इलेक्ट्रोनिक अनि अटोमोबाइल वेस्टको रिसाइक्लिङको यो एउटा अभिनव प्रयोग हो। म एकपल्ट फेरि कोच्चि अनि विजयवाडाका यी प्रयासहरूको सराहना गर्दछु अनि आशा गर्दछु कि अरू मानिसहरू पनि यस्ता प्रयासहरूमा अघि आउनेछन्। मेरा प्यारा देशवासीहरू, भारतका मानिसहरू दुनियाँका कुनै पनि कुनामा जाँदछन् तब गर्वले भन्दछन् कि उनीहरू भारतीय हुन्। हामी आफ्नो योग, आयुर्वेद, दर्शन थाहा छैन के छैन हामीसित, जसको लागि हामी गर्व गर्दछौँ, गर्वको कुरा गर्दछौँ। साथै आफ्नो स्थानीय भाषा, बोली, पहिचान, पहिरन, खानपान त्यसको पनि गर्व गर्दछौँ। हामीले नयाँ त पाउनुपर्छ अनि त्यही त जीवन हो, तर साथसाथ पुरातनलाई पनि गुमाउनु हुँदैन। हामीले एकदमै परिश्रमको साथ आफ्नो वरिपरि विद्यमान अथाह सांस्कृतिक धरोहरलाई सम्वर्धन गर्नु छ, नयाँ पिँढीसम्म पुर्याउनु छ। यही काम आज असममा रहने सिकारी टेस्सो एकदमै लगनको साथ गरिरहेका छन्। कार्बी आङ्लोङ जिल्लाका सिकारी टिस्सौजीले पछिल्लो 20 वर्षदेखि कार्बी भाषाको डकुमेन्टेसन गरिरहेका छन्। कुनै जमानामा, कुनै युगमा कार्बी आदिवासी भाइ बहिनीहरूको भाषा कार्बी आज मुख्य धाराबाट गायब भइरहेको छ। श्रीमान सिकारी टिस्सौजीले तय गरेका थिए कि आफ्नो यस पहिचानलाई उनी बचाउनेछन् अनि आज उनको प्रयासहरूको कारण कार्बी भाषाको धेरै जानकारी डकुमेन्टेड भएको छ। उनलाई आफ्नो यस प्रयासको लागि धेरै जग्गा प्रशंसा पनि मिलेको छ अनि अवार्ड पनि मिलेको छ। मन की बातको माध्यमबाट श्रीमान सिकारी टिस्सौजीलाई म त बधाई दिँदछु, तर देशका धेरैवटा कुनामा यस प्रकारका धेरै साधक होलान् जो एउटा काम लिएर लागि परेका छन्। म उनीहरू सबैलाई बधाई दिँदछु। मेरा प्यारा देशवासीहरू, कुनै पनि नयाँ सुरुवात अर्थात् न्यू बिगिनिङ सधैँ एकदमै विशेष हुँदछ। न्यू बिगिनिङको मतलब हुँदछ न्यू पोसिबिलिटिज, नयाँ प्रयास। अनि नयाँ प्रयासहरूको अर्थ हो नयाँ ऊर्जा अनि नयाँ जोश। यही कारण हो कि अलग अलग राज्यहरू र क्षेत्रहरूमा एवं विविधताले भरिएको हाम्रो संस्कृतिमा कुनै पनि सुरुवातलाई उत्सवको रूपमा मनाउने परम्परा रहेको छ। अनि यो समय नयाँ सुरुवात अनि नयाँ उत्सवहरूको आगमनको हो। होली पनि त बसन्तको उत्सवको रूपमा नै मनाइने एउटा परम्परा हो। जुन समय हामी रङहरूको साथ होली मनाइरहेका हुन्छौँ, त्यसै समय बसन्तले पनि हाम्रो चारैतिर नयाँ रङ छरिरहेको हुन्छ। यसै समय फुलहरू फुल्न सुरु हुँदछ अनि प्रकृति जीवन्त भएर उठ्दछ। देशका अलग अलग क्षेत्रहरूमा चाँडै नयाँ वर्ष पनि मनाइनेछ, चाहे उगादी होस् वा पुथडु, गुडी पर्वा होस् वा बिहु, नौरेह होस् वा पोइला, या फिर बैशाख होस् वा बैशाखी। पूरा देश उमंग, उत्साह और नई उम्मीदों के रंग में सराबोर दिखेगा। इसी समय केरल भी, यसै समय केरलले पनि रमणीय त्योहार विशु मनाउँदछ। यसपछि चाँडै चैत्र नवरात्रिको पावन अवसर पनि आउनेछ।
चैत्र महिनाको 9औं दिन हाम्रो यहाँ रामनवमीको पर्व हुँदछ। यसलाई भगवान रामको जन्मोत्सवको साथ नयाँ अनि पराक्रमको एउटा नयाँ युगको सुरुवातको रूपमा पनि मनाइन्छ। यस अवधि चारैतिर धुमधामको साथै भक्तिभावले भरिएको माहौल हुँदछ, जसले मानिसहरूलाई अझ नजिक ल्याउँदछ, उनीहरूलाई परिवार अनि समाजसित जोड्दछ, आपसी सम्बन्धहरूलाई मजबुत बनाउँदछ। यी त्यौहारहरूको अवसरमा म सबै देशवासीहरूलाई शुभकामना दिँदछु। साथीहरू, यस अवधि 4 अप्रेलमा देशले इस्टर पनि मनाउनेछ। जिजस क्राइस्टको पुनर्जीवनको उत्सवको रूपमा इस्टरको त्यौहार मनाइन्छ। प्रतीकात्मक रूपमा भन्नु हो भने इस्टर जीवनको नयाँ सुरुवातसित जोडिएको छ। इस्टर आशाहरू पुनर्जीवित हुने प्रतीक हो। यो पवित्र अनि शुभ अवसरमा म केवल भारतका इसाई समुदायलाई मात्र होइन, तर विश्वभरिका इसाईहरूप्रति शुभकामना व्यक्त गर्दछु। मेरा प्यारा देशवासीहरू, आज मन की बातमा हामीले अमृत महोत्सव अनि देशको लागि आफ्नो कर्तव्यहरूको कुरा गर्यौं। हामीले अन्य पर्वहरू र त्यौहारहरूमाथि पनि चर्चा गर्यौं। यसैबीच अझ एउटा पर्व आउनेवाला छ, जसले हाम्रो संवैधानिक अधिकार र कर्तव्यहरूको याद दिलाउँदछ। त्यो हो 14 अप्रेल डाक्टर बाबा साहेब अम्बेडकरजीको जन्म जयन्ती। यसपल्ट अमृत महोत्सवमा त यो अवसर अझ खास बनेको छ। मलाई विश्वास छ बाबा साहेबको यस जन्म जयन्तीलाई हामी अवश्य यादगार बनाउनेछौँ। आफ्नो कर्तव्यहरूको सङ्कल्प लिएर उनलाई श्रद्धाञ्जली दिनेछौँ। यसै विश्वासको साथ तपाईँहरू सबैलाई पर्व त्यौहारहरूको एकपल्ट फेरि शुभकामना। तपाईँ सबै खुसी रहनुहोस्, स्वस्थ रहनुहोस् अनि खुबै उल्लास मनाउनुहोस्। यही कामनाको साथ फेरि याद गराउँदछु, दवाई पनि कडाई पनि। धेरै धेरै धन्यवाद।